दर्शकबिन नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभीको विशेष प्रस्तुतिमा स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामाङ। कोभिड-19 का कारण अर्थतन्त्र सङ्कटमा पर्यो। यसरी कोरोनाबाट प्रभावित उद्योग व्यवसायका श्रमिक र कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालन निरन्तरताका लागि सहज ढङ्गले सरकारले कर्जा उपलब्ध गराउने भएको छ। कोरोनाबाट प्रभावित घरेलु, साना तथा मझौला उद्यम एवं पर्यटन व्यवसायका श्रमिक र कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालन निरन्तरताका लागि प्रभावकारी ढङ्गले कर्जा उपलब्ध गराउन सरकारले व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि 2077 जारी गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदबाट पारित कार्यविधि अनुसार व्यवसाय निरन्तरताका लागि सहुलियत कर्जा उपलब्ध गराउन नेपाल राष्ट्र बैङ्कमा 50 अर्बको व्यवसाय सञ्चालन निरन्तरता कर्जा प्रवाह गर्ने भएको छ। सरकारले बजेट मार्फत घोषणा गरेको कोरोना प्रभावित व्यवसायीलाई सहुलियत कर्जा दिन 50 अर्बको कोष घोषणा गरेको थियो। यसका लागि 9 महिनापछि सरकारले 15 अर्ब रुपियाँ समेत जुटाइसकेको अर्थ मन्त्रालयले जनाएको छ। सरकारले यो कोष बनाउन चालु आर्थिक वर्षको बजेटमा घोषणा गरेको थियो, तर अहिले जम्मा भएको रकम कोषको निर्धारित आकारको 30% मात्रै हो। कोषमा आयल निगमबाट 5 अर्ब, राष्ट्र बैङ्कबाट 3 अर्ब, नागरिक लगानी कोष र निक्षेप तथा कर्जा सुरक्षण कोषबाट 2-2 अर्ब रुपियाँ जम्मा भएको छ। त्यस्तै नेपाल पुनर्बिमा कम्पनी, कर्मचारी सञ्चय कोष नेपाल सरकारले 1 अर्बको दरमा जम्मा गर्ने भएको छ। त्यस्तै राष्ट्रिय बिमा संस्थानले 50 करोड रकम कोषमा दिने भएको छ। सरकारको पूर्ण वा आंशिक स्वामित्वमा रहेको संस्थाबाट कोषका लागि रकम लिँदा बढीमा 5% ब्याज दिइने भएको छ। कोषमा अहिलेसम्म 15 अर्ब रुपियाँ जम्मा भइसकेको र थप 15 अर्बको प्रतिबद्धता आइसकेको अर्थ मन्त्रालयले जनाएको छ। त्यस्तै कोषको खातामा मन्त्रालयले आवश्यकताका आधारमा रकम जम्मा गर्नेछ भने खातामा रहेको रकम प्रयोजन समाप्त भएपछि नेपाल राष्ट्र बैङ्कले नेपाल सरकार तथा सम्बन्धित संस्थालाई फिर्ता गर्ने व्यवस्था गरिएको छ। कार्यविधि अनुसार कोभिड-19 प्रभावित भई श्रमिक र कर्मचारीको पारिश्रमिक भुक्तानी गर्न नसकी कर्जाको अभावमा उद्योग व्यवसाय सञ्चालन गर्न समस्या परेका घरेलु, साना तथा मझौला उद्यम एवं पर्यटन व्यवसायलाई सहुलियत कर्जा प्रदान गरिनेछ। सहुलियत कर्जाका लागि सरकारले कोरोना प्रभावित व्यवसायलाई 3 क्षेत्रमा वर्गीकरण गरेको छ, जसमा अति, मध्यम तथा न्यून प्रभावित क्षेत्रहरू रहेका छन्। अब अति प्रभावित क्षेत्रमा कुन कुन र के पर्दछन् त? 1. पर्यटन क्षेत्र। पर्यटन अन्तर्गत ट्रेकिङ, ट्राभल एजेन्सी, पर्वतारोहण, राफ्टिङ, क्याम्पिङ, टुर अपरेटर, हिलिङ सेन्टर, क्यासिनो, मसाज, स्पा आदि रहेका छन्। त्यस्तै होटल, पर्यटक आवास, मोटल, ग्रामीण पर्यटन, होमस्टे, रिसोर्ट तथा रेस्टुरा, पर्यावरणीय पर्यटन, वन्यजन्तु आरक्षण। साहसिक पर्यटनतर्फ स्किइङ, ग्लाइडिङ, वाटर राफ्टिङ, हट एयर ब्यालोनिङ, क्यानोइङ, प्यारासेलिङ, घोडचढी, हात्तीचढी, बन्जी जम्पिङ, हिमाल आरोहण र अवलोकन लगायतका क्षेत्र यस अन्तर्गत रहेका छन्। यसै गरी गल्फ कोर्स, पोलो, पोनी ट्रेकिङ, पदयात्रा, माउन्टेन फ्लाइट सञ्चालन, केबल कार पनि पर्यटन अन्तर्गत राखिएको छ। 2. हवाई तथा पर्यटकीय यातायात। मनोरञ्जन, मनोरञ्जन पार्क, क्रिएसन सम्बन्धी व्यवसाय, पार्टी प्यालेस, चलचित्र उत्पादन, वितरण, सिनेमा हल, स्वदेशमा वा विदेशमा रोजगारी गुमेका वा लेअफमा परेका श्रमिक, कामदार वा कर्मचारीलाई पनि सरकारले सहुलियत कर्जाका लागि छुट्याएको छ। मूलभूत रूपमा सडेर गलेर जाने वस्तु, जस्तै तरकारी, फलफुल, पुष्प, माछा, मासु, दाना, दुध तथा दुग्धजन्य उत्पादन, अन्डा आदि उत्पादन तथा बिक्री वितरणको क्षेत्र, कुखुरा पालन व्यवसाय, पशुपक्षी, मौरी तथा मत्स्यपालन व्यवसाय, तयारी पोसाक, हस्तकला तथा सिपमूलक व्यवसाय र वैदेशिक रोजगार सेवा प्रदायक, शैक्षिक परामर्श सेवा प्रदायक क्षेत्रलाई पनि सहुलियत कर्जा लिने क्षेत्र अन्तर्गत समावेश गरिएको छ। मध्यम प्रभावित क्षेत्र। खप्ने सामान जस्तै प्लास्टिक, फलाम र स्टिल, टायर, छाला, धातुका उत्पादन, घरायसी उपकरण आदि उत्पादन तथा बिक्री वितरणसँग सम्बन्धित उद्योग व्यवसाय, निजी तथा आवासीय विद्यालय, उच्च शिक्षालय तथा माध्यमिक विद्यालय, कलेज तथा विश्वविद्यालय, प्राविधिक शिक्षालय, प्रिस्कुल, चाइल्ड केयर्स, यात्रुवाहक स्थल, यातायात, ब्युटी पार्लर, सैलुन, कस्मेटिक सर्जरी लगायतका सामाजिक तथा व्यक्तिगत सेवाका क्रियाकलाप, कानुनी लेखा, इन्जिनियरिङ लगायतका परामर्श सेवा वा व्यवसाय, अस्पताल, क्लिनिक, नर्सिङ होम, डायग्नोस्टिक सेन्टर, हेल्थ सेन्टर वा फिटनेस सेन्टर, भण्डारण गर्न सकिने वस्तु, खाद्यान्न बाहेकका उत्पादन, प्रशोधन तथा बिक्री वितरण, वन तथा खनिजन्य उद्योग, निर्माण व्यवसाय, औषधि उत्पादन, छपाई,
प्रकाशन तथा संचार गृह, निर्माणाधीन जल विद्युत तथा नवीकरणीय ऊर्जा, पत्थर, माटो तथा सिसाका उत्पादन सम्बन्धी व्यवसाय गरी 14 क्षेत्रलाई मध्यम प्रभावित क्षेत्र अन्तर्गत राखिएको छ। न्यून प्रभावित क्षेत्र। न्यून प्रभावित क्षेत्र अन्तर्गत उत्पादनमा रही राष्ट्रिय प्रसारणमा जोडिएका जल विद्युत आयोजना, अनलाइन ई कमर्समा संलग्न व्यवसाय, खाद्यान्न उत्पादन, प्रशोधन, भण्डारण तथा बिक्री वितरण, पेय पदार्थ प्रशोधन तथा बिक्री वितरण गर्ने उद्योग, दैनिक उपभोग्य अत्यावश्यक वस्तुको बिक्री वितरण, आयातजन्य व्यापार, पेट्रोल पम्प, ग्यास तथा पानी सम्बन्धित व्यवसाय, औषधि बिक्री वितरण, विज्ञापन सेवा, इन्टरनेट, मदिरा तथा सुर्तीजन्य उद्योग व्यापार व्यवसाय, ट्रक ढुवानी व्यवसाय, सुनचाँदीका गहना तथा बहुमूल्य पत्थर सम्बन्धी व्यवसायहरू रहेका छन्। अब प्रसङ्ग, कुन प्रभावितले कति कर्जा पाउने व्यवस्था छ त? सरकारले गरेको व्यवस्था अनुसार अति प्रभावित क्षेत्रमा श्रमिक र कर्मचारीको वार्षिक पारिश्रमिक तथा सोको 50% थप गरी कुल रकम वा अधिकतम 10 करोड रुपैयाँसम्म कर्जा दिन सकिने व्यवस्था छ। त्यस्तै मध्यम प्रभावित क्षेत्रमा अधिकतम 7 करोड र न्यून प्रभावित क्षेत्रमा अधिकतम 5 करोड रुपैयाँ कर्जा लिन सक्ने व्यवस्था रहेको छ। सरकारले बनाएको कोषबाट 50% कर्जा अति प्रभावित क्षेत्रलाई, 30% कर्जा मध्यम प्रभावित क्षेत्रलाई र 20% कर्जा न्यून प्रभावित क्षेत्रलाई प्रवाह गर्ने व्यवस्था राष्ट्र बैङ्कबाट जारी कार्यविधिले व्यवस्था गरेको छ। यसरी 2 वर्षसम्मका लागि प्रवाह हुने यो कर्जामा ग्राहकलाई पहिलो वर्ष 5% र दोस्रो वर्ष 6% ब्याज दर लाग्नेछ। कर्जा प्रवाह गर्ने बैङ्क तथा वित्तीय संस्थाहरूले भने पहिलो वर्ष 2% र दोस्रो वर्ष 3% ब्याज अनुदान प्राप्त गर्नेछन्। COVID-19 व्यवसाय प्रभावित भएको, सरकारको कुनै निकायमा दर्ता भई प्रमाणपत्र प्राप्त गरेको र नियमित नवीकरण भएको, श्रमिक वा कर्मचारी संख्या न्यूनतम 5 जना भएको व्यवसायले सहुलियत कर्जा लिन पाउनेछन्। त्यस्तै यस्तो कर्जा पाउन श्रमिक वा कर्मचारीलाई आर्थिक वर्ष 2076-77 साउनदेखि फागुन मसान्तसम्म नियमित तलब भुक्तानी गरेको तथा प्रचलित कानुन बमोजिम अग्रिम आयकर कटी गरी दाखिला गरेको समेत हुनुपर्नेछ। सरकारी निकाय, बैङ्क तथा वित्तीय संस्थाहरू र दात्री निकायबाट सहुलियत ब्याजदरमा कर्जा वा सहायता उपभोग गरिरहेका ऋणीहरूले भने यस्तो कर्जा पाउने छैनन्। बैङ्कहरूले ऋणीबाट निवेदन प्राप्त भएको 15 दिनभित्र निवेदनको मूल्याङ्कन गरेर कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था पनि कार्यविधिले गरेको छ। सरकारी निकाय, बैङ्क तथा वित्तीय संस्थाहरू र दात्री निकायबाट सहुलियत ब्याजदरमा कर्जा र सहायता उपभोग गरिरहेका ऋणीहरू यो कार्यविधि बमोजिम प्रदान गरिने कर्जाका लागि योग्य नहुने प्रावधान छ। अब कर्जाका लागि व्यवसायीहरूले पेश गर्नुपर्ने कागजात र शर्तहरू सम्बन्धी यो रिपोर्ट। COVID-19 उद्योग व्यवसायमा परेको प्रभाव मूल्याङ्कन गरी समस्यामा परेका ऋणीको व्यावसायिक आवश्यकता तथा व्यवसायलाई निरन्तरता दिन पुँजीको अभाव, श्रमिक वा कर्मचारीको रोजगारीको निरन्तरता, भविष्यको सञ्चालन सम्भाव्यता, कर्जा फिर्ता गर्न सक्ने व्यावसायिक योजना समेतको आधारमा बैङ्क तथा वित्तीय प्राथमिकता निर्धारण गर्नुपर्नेछ। सम्बन्धित व्यवसायीको आफ्ना कर्मचारीलाई कर्जा अवधिभर रोजगारीबाट हटाउन नहुने, कर्जा लिन इच्छुक व्यवसायीले तोकिएको समयभित्र कर्जाका लागि निवेदन दिने, कर्मचारी वा श्रमिकको तलब भत्ता भुक्तानी र व्यवसायको निरन्तरताका लागि बाहेक बोनस, इन्सेन्टिभ, बिदाको रकम भुक्तानी तथा अन्य कर्जाको ब्याज तिर्ने प्रयोजनमा यस कर्जाको रकम खर्च गर्नुपर्नेछ। व्यवसायीहरूले कर्जाका लागि पेश गरेको निवेदन, पारिश्रमिक रकम प्रमाणित हुने लेखा परीक्षण गरिएको पछिल्लो आर्थिक वर्षको वित्तीय विवरण र आन्तरिक राजस्व कार्यालयमा पेश गरेको आय विवरण, पछिल्लो आर्थिक वर्षको कर चुक्ता वा कर दाखिला प्रमाणपत्र, ऋणीले अन्य इजाजत पत्र प्राप्त संस्थाबाट यस्तो सुविधा नलिएको स्वघोषणा लगायत हेरी इजाजत पत्र प्राप्त संस्थाले व्यवसायीलाई कर्जा उपलब्ध गराउनु पर्नेछ। व्यावसायिक निरन्तरता कर्जा प्रवाहका लागि खाता सञ्चालन गर्ने, इजाजत पत्र प्राप्त संस्थाबाट प्रवाह भएको व्यवसाय निरन्तर कर्जाको शोध भर्ना माग भई आएमा खाताबाट शोध भर्ना रकम उपलब्ध गराउने, प्रवाह भएको व्यवसाय निरन्तरता कर्जाको शोध भर्ना रकमको विवरण मन्त्रालयलाई मासिक रूपमा उपलब्ध गराउने, कार्यविधिको प्रभावकारी कार्यान्वयनका लागि इजाजत पत्र प्राप्त संस्थाको आवश्यक अनुगमन, नियमन, निरीक्षण तथा सुपरिवेक्षण गर्ने काम राष्ट्र बैङ्कले गर्नेछ। त्यसै गरी कर्जाको सदुपयोग भएको नपाइएमा नेपाल राष्ट्र बैङ्क ऐन 2058 बमोजिम कार्यवाही गर्ने शोध भर्ना बापतको रकम इजाजत पत्र प्राप्त संस्थालाई भुक्तानी दिन इन्कार गर्ने, शोध भर्ना रकम प्राप्त गर्ने बैङ्क तथा वित्तीय संस्थाबाट अवधि समाप्त भएपछि शोध भर्ना रकम फिर्ता भुक्तानी लिनेछ।
तर यसरी सरकारले कोरोना महामारीबाट प्रभावित भएका उद्योग व्यवसायलाई प्रवाह गर्ने सहुलियत र पुनर्कर्जा दिने भने पनि कागजमा मात्रै सीमित भएको उद्योगी व्यवसायीहरूले बताउन थालेका छन्। कोरोनाले उद्योग व्यवसायमा प्रभाव पारेको एक वर्ष बितिसकेको छ, तर सरकारले अहिलेसम्म प्रभावित भएका तथा बैङ्कहरूसँग राम्रो सम्बन्ध नभएका व्यवसायीहरूले सहुलियत तथा पुनर्कर्जा दुवै पाउन नसकेको होटल एसोसिएसन अफ नेपाल हानका उपाध्यक्ष विनायक श्रेष्ठ बताउँछन्। उनका अनुसार सरकारले नदिने भनेको छैन, तर प्रक्रिया लामो र झन्झटिलो भएकाले प्रभावित भएका व्यवसाय सञ्चालन गर्न नसकेर विस्थापित नै भइसकेकाले अब यसको केही महत्व नभएको बताएका छन्। यो महामारीको चपेटामा परेको अवस्था हो, तत्काल राहत पाउन नसक्दा व्यवसाय बन्द गर्नुपर्ने अवस्था आयो, तर सरकारले कर्जा दिने प्रक्रिया ढिला गरेकाले लिनु र नलिनुको अर्थ नभएको उनको भनाइ छ। राष्ट्र बैङ्कबाट स्वीकृत भए पनि सम्बन्धित बैङ्कबाट कर्जा प्रवाह नहुने पनि उनले बताए। सरकार आफ्नो सत्ता जोगाउन मात्रै लागेको, तर जनता र व्यवसायीहरूको हितमा सोच्ने समय नभएकाले साउनदेखि नै हामीले बैङ्कहरूमा कर्जाको माग गरेर सबै कर्मचारीलाई 31 डिसेम्बरसम्मका लागि निश्चित रकम तलब बापत दिने कर्मचारी सङ्घसँग सम्झौता गरेका थियौँ। सरकारबाट अहिलेसम्म पनि नआएकाले सहुलियत कर्जाको व्यवस्था कागजमा मात्र सीमित भएको श्रेष्ठको भनाइ छ। तर यता नेपाल बैङ्कर्स सङ्घका प्रवक्ता अनिल शर्माले भने राष्ट्र बैङ्कले स्पष्ट रूपमा कार्यविधि बनाएकाले कुनै पनि बैङ्कले कर्जा दिन ढिला नगर्ने बताएका छन्। उनका अनुसार कर्जाका लागि कोरोना प्रभावित व्यवसायीहरूले राष्ट्र बैङ्कको कार्यविधि अनुसार नै पाउनेछन्, यसमा कुनै दुविधा नभएको उनको भनाइ छ। त्यस्तै नेपाल राष्ट्र बैङ्कका प्रवक्ता डाक्टर गुणकर भट्टले सहुलियत कर्जा र पुनर्कर्जा फरक भएको बताएका छन्। राष्ट्र बैङ्कले स्पष्ट रूपमा कार्यविधि बनाएर नै अगाडि बढेको र अहिले दुवै कर्जा कार्यान्वयनको प्रक्रिया अगाडि बढेको डाक्टर भट्टले बताएका छन्। बैङ्कहरूले राष्ट्र बैङ्कले ल्याएका पोलिसीहरू नमान्ने प्रवृत्ति रहेकाले यसको लागि राष्ट्र बैङ्कले बाध्य भएर लक्ष्य नै तोकेर दिएकाले बैङ्कहरूले मान्नुपर्ने उनको भनाइ छ। राष्ट्र बैङ्कद्वारा पुनर्कर्जाका लागि आवेदनको आह्वान नेपाल राष्ट्र बैङ्कले पुस 17 गते शुक्रबारबाट एकमुष्ट रूपमा व्यवसायीहरूलाई प्रदान गरिने पुनर्कर्जाका लागि आवेदन आह्वान गरेको छ। राष्ट्र बैङ्कले शुक्रबार एक सूचना प्रकाशित गर्दै पुनर्कर्जाका लागि बैङ्क तथा वित्तीय संस्थाहरूलाई आगामी माघ 16 गतेसम्म आवेदन पेश गर्न आह्वान गरेको छ। यस अगाडि नै लागू भएको नेपाल राष्ट्र बैङ्क पुनर्कर्जा कार्यविधि 2077मा भएको व्यवस्था अनुसार एकमुष्ट रूपमा प्रदान हुने लघु, घरेलु तथा साना उद्यम पुनर्कर्जा, साधारण पुनर्कर्जा तथा विशेष पुनर्कर्जाका लागि आवेदन आह्वान गरिएको हो। राष्ट्र बैङ्कले प्रति ग्राहक 15 लाखसम्मको लघु, घरेलु तथा साना उद्यम पुनर्कर्जा, 5 करोड रुपियाँसम्मका विशेष र साधारण पुनर्कर्जा बैङ्क तथा वित्तीय संस्थाहरूलाई उपलब्ध गराउनेछ। पुनर्कर्जाको ब्याजदर 3%-5% तोकिएको छ। ऐनका अनुसार हालसम्म 81 अर्ब पुनर्कर्जा स्वीकृत भइसकेको छ। स्वीकृत भएको 81 अर्ब पुनर्कर्जा मध्ये अधिकांश 15 लाखभन्दा साना कर्जा रहेको छ। हालसम्म 41,000 ऋणीलाई 81 अर्ब पुनर्कर्जा स्वीकृत भएकोमा 33,000 भन्दा बढी ऋणीको 15 लाखभन्दा सानो कर्जा स्वीकृत भएको छ। हवस् त आजको लागि केन्द्रबिन्दु विशेष यति नै। अर्को श्रृङ्खला लिएर पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।